Constitutionalism explain its types in brief भनेपछि हाम्रो क्वेसन्सहरू तीनवटा सब क्वेसन्समा डिभाइडेड छन् र मार्क्स पनि त्यही अनुसारले डिभिजन गरिएको छ सो एज युजुअल हजुरहरूलाई चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ के क्वेसन छ त्यसलाई चाहिँ एउटा सर्ट एउटा क्रिएटिभ टपिकमा चाहिँ चाहिँ एन्सर स्टार्ट गर्नुभयो भने चाहिँ त्यसले हजुरहरूको एन्सर्सको म्यापिङ रेडी गर्छ र हजुरहरूलाई अलिकति एन्सर लेख्नलाई पनि लिमिट गर्छ र यसले चाहिँ एन्सरलाई अलिकति स्ट्यान्डर्ड पनि देखिन्छ सो कन्स्टिट्युसनलिजम फाउन्डेसन अफ लिमिटेड गभर्नमेन्ट भनेर स्टार्ट गर्यो सो अब हामीसित नलेज त हुन्छ तर सबै कुरालाई एकैबद्ध पारेर लेख्नु चाहिँ हाम्रो च्यालेन्जिङ हुन्छ यो लोकसेवाको एक्जाममा त्यही भएर चाहिँ हजुरहरूले कतिको कन्टेन्ट मात्रै भन्दा पनि त्यो प्रेजेन्टेसन कस्तो पार्नुहुन्छ त्यसले पनि म्याटर गर्छ है सो त्यही भएर चाहिँ कसरी अर्गनाइज बनाउने भन्ने चाहिँ हजुरहरूको क्रिएटिभिटीमा भर पर्ने हुन्छ सो अब कन्स्टिट्युसनलिजम फाउन्डेसन अफ लिमिटेड गभर्नमेन्ट अब पहिला मैले भने जस्तो अब कुनै पनि एन्सर स्टार्ट गर्दाखेरि चाहिँ क्वेसन के सोधेको छ त्यसलाई एड्रेस गर्ने गरी एउटा इन्ट्रोडक्टरी प्याराग्राफबाट स्टार्ट गर्नु होला जस्तो इन एभ्री डेमोक्रेटिक स्टेट द कन्स्टिट्युसन इज नट मियरली अ रिटन डकुमेन्ट बट अ controlling mechanism over state power. Constitutionalism gives practical effect to the constitution by ensuring that government functions within legal limits and respects the rights of citizen भनेर इन्ट्रोड्युस गर्यो अब मिनिङ अफ कन्स्टिट्युसनलिजम अब यो भनेको चाहिँ लिमिटेड गभर्मेन्टको एउटा सन्दर्भ आउँछ यसमा चाहिँ विच इज गाइडेड बाई द फिलोसफी अफ कन्स्टिट्युसनल सुप्रिमेसी यु अल नो द्याट र यसको आइडिया भनेको चाहिँ पोलिटिकल फिलोसफी अफ जोन लकबाट पनि डिराइभ गरिएको पाइन्छ हिलारी बार्नेटले लिमिटेसन अफ गभर्मेन्ट सेपरेसन अफ पावर रेस्पोन्सिबल एन्ड अकाउन्टेबल गभर्मेन्ट चाहिँ कि एलिमेन्ट्स अफ कन्स्टिट्युसनलिजम हो भनेर भनेका छन् यस्तै हजुरहरूले केही थप कुराहरू राख्न सक्नुहुन्छ यसमा अब नेसेसरी एलिमेन्ट्समा सुप्रिमेसी अफ कन्स्टिट्युसन एन्ड रुल अफ ल सेपरेसन अफ पावर प्रोटेक्सन अफ फन्डामेन्टल राइट्स इन्डिपेन्डेन्ट जुडिसियरी चेक एन्ड ब्यालेन्स जुडिसियल रिभ्यू लगायतका कुराहरू कन्स्टिट्युसनलिजमको मेजर एलिमेन्ट्सहरू हुन् र यसमा चाहिँ हजुरहरूले पोइन्ट मात्रै लेख्ने भन्दा पनि त्यो चाहिँ के भन्न खोजेको हो भन्ने कुरा यसरी एक लाइनमा लेख्नुभयो जस्तो सुप्रिमेसी अफ कन्स्टिट्युसन र रुल अफ लमा कन्स्टिट्युसन मस्ट बी द हाइएस्ट ल गभर्निङ द स्टेट एन्ड एभ्री वान टु बी अन्डर इट भनेर राख्यो सर्टली सो यस्तो गर्दाखेरि चाहिँ हजुरहरूको एन्सरमा झन् रिइन्फोर्समेन्ट थपिन्छ सो अब यही सन्दर्भमा एडभोकेट राजीव बास्तोला भर्सेस नेपाल गभर्मेन्टको केस पनि रहेछ सो यहाँ चाहिँ रुल अफ ल सेपरेसन अफ पावर कन्स्टिट्युसनल सुप्रिमेसी चाहिँ एलिमेन्ट्स अफ कन्स्टिट्युसनलिजम हो भनेर पनि सुप्रिम कोर्टले प्रतिपादन गरेको सिद्धान्त अन्तर्गत रहेछ सो यो पनि यसरी राख्न सकिन्छ टाइप्स अफ कन्स्टिट्युसनलिजममा अब देयर आर भेराइटी टाइप्स होइन एज पर द कन्टेक्स्ट स्टेटको कन्ट्रीको गभर्मेन्टको कन्टेक्स्ट अनुसारको फरक फरक हुँदा रहेछन् कन्स्टिट्युसनलिजम त्यसमध्ये केही चाहिँ लिगल कन्स्टिट्युसनलिजम यसले चाहिँ रोल अफ कोर्ट्सलाई लिगल इन्स्टिट्युसन्सलाई इन प्रोटेक्टिङ कन्स्टिट्युसनल भ्याल्युजको रूपमा चाहिँ हेर्ने गर्छ लिगल कन्स्टिट्युसनलिजमले र यहाँ चाहिँ जुडिसियरीको चाहिँ प्रमुख रोल हुन्छ इन कन्ट्रोलिङ गभर्मेन्ट पावर एन्ड सेफ गार्डिङ राइट्स यहाँ हजुरले इक्जाम्पलको स्वरूपमा चाहिँ अब यो कुनै पिआइएलको केसेसहरू होइन जहाँ चाहिँ एक्जिक्युटिभको जुन डिसिजन अथवा अर्डरलाई चाहिँ जुडिसियरले चेक गरेको खालको कुनै प्रेसिडेन्टहरू पनि यसमा राख्न सक्नुहुन्छ अब पोलिटिकल कन्स्टिट्युसनलिजममा चाहिँ अब पोलिटिकल इन्स्टिट्युसन्सहरूलाई चाहिँ बढी एम्फसाइज गरे हुन्छ जस्तो पार्लियामेन्ट इलेक्सनको कुराहरू पब्लिक अकाउन्टेबिलिटी रादर देन कोर्ट्स इम्पिचमेन्टहरूका कुराहरू ती प्रावधानहरू जे छन् तिनीहरू चाहिँ पोलिटिकल कन्स्टिट्युसनलिजमको पार्ट हुन्छन् कन्स्टिट्युसनल कन्ट्रोल चाहिँ एक्सर्साइज थ्रु डेमोक्रेटिक पोलिटिकल प्रोसेसेस भन्ने सन्दर्भमा चाहिँ पोलिटिकल कन्स्टिट्युसनलिजम बुझ्न सकिन्छ सोसल कन्स्टिट्युसनलिजमले चाहिँ स्टेटमा चाहिँ सोसल जस्टिस इक्वालिटी सोलिडारिटी वेलफेयर अफ द सिटिजन्स अनि स्पेसल्ली द मार्जिनलाइज एन्ड विकर कम्युनिटिजलाई चाहिँ बढी इम्फसाइज गर्छ भने यसले चाहिँ सोसल इकोनोमिक कल्चरल राइट्स लगायतको कुराहरूलाई चाहिँ प्रमोट गर्दै इन्क्लुसिभ र वेलफेयर ओरिएन्टेड डेमोक्रेटिक सिस्टमलाई पनि आत्मसात गरे हुन्छ सोसल कन्स्टिट्युसनलिजमले इकोनोमिक कन्स्टिट्युसनलिजमले चाहिँ इकोनोमिक स्ट्रक्चर पोलिसिज डिस्ट्रिब्युसन अफ रिसोर्सेस विदिन द सिस्टममा चाहिँ बढी
एम्फेसिस गरेको हुन्छ र यसले चाहिँ इकोनोमिक जस्टिस, फेयर डिस्ट्रिब्युसन अफ वेल्थ, प्रोटेक्सन अफ प्रपर्टी राइट्स लगायतको कुरालाई चाहिँ यसले इन्क्लुड गरेको हुन्छ। डेमोक्रेटिक कन्स्टिट्युसनलिजमले चाहिँ विल अफ पावर एन्ड एक्सर्साइज एकोर्डिङ टु द कन्स्टिट्युसनल लिमिट्सको कुराहरू गर्छन्। यसमा चाहिँ अब हजुरले त्यो राइट टु फ्रिडमहरूका कुरा जुन कन्स्टिट्युसनमा छ त्यो कुराहरू चाहिँ राख्न सक्नुहुन्छ विथ सर्टेन विच सेज राइट टु इक्वालिटी इज नट एन एब्सोल्युट राइट होइन। इट ग्यारेन्टिज पपुलर सभरिन्टी, रुल अफ ल, प्रोटेक्सन अफ फन्डामेन्टल राइट्स, पिरियोडिक इलेक्सन्सका कुराहरू भयो होइन। यस्ता कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ। अब कन्क्लुड गर्दाखेरि चाहिँ कन्स्टिट्युसनलिजम भनेको चाहिँ एउटा प्र्याक्टिकल सोल अफ कन्स्टिट्युसन हो जसले चाहिँ गभर्मेन्ट पावरलाई चाहिँ विदिन द लिगल लिमिट्स चाहिँ रहन मद्दत गर्दै रुल अफ ललाई प्रमोट गर्छ भनेर यसलाई कन्क्लुड गर्न सक्यो। अर्को क्वेसन रहेको छ हामीसित, मेजर फिचर्स अफ क्रिमिनल अफेन्सेस सेन्टेन्सिङ एन्ड एक्जिक्युसन एक्ट 2074। अब हजुरलाई सिन्स इट इज द पेपर अफ ल, हजुरलाई मैले पटक पटक भनिरहेको हुन्छु हरेक फिडब्याकमा, त्यो हजुरहरूको सिलेबसमा भएका कानुनहरू चाहिँ राम्रोसँग स्टडी गर्नुपर्ने हुन्छ, किनकि फिचर्स भनेर पनि सोध्न सक्छ, वाट आर द लिगल प्रोभिजन्स अफ दिस इनसाइड दिस भनेर पनि सोध्न सकिन्छ। हजुरहरूको क्वेसन्स क्वेरिजहरू चाहिँ हामी लास्टमा एड्रेस गर्नेछौँ है त। सो पहिला हामी 12वटा क्वेसन्सहरू चाहिँ सकौँ, त्यसपछि वी विल मुभ अन टु दि क्वेसन एन्सर सेसन। सो अब यसको चाहिँ मेजर फिचर्स अफ दि क्रिमिनल अफेन्सेस सेन्टेन्सिङ एन्ड एक्जिक्युसन एक्ट 2074। अब यहाँ इन्ट्रोडक्सन चाहिँ यो वाइ डज दिस एक्जिस्ट, किन चाहिँ आवश्यकता पर्यो त यो कानुनको भन्ने आधारमा चाहिँ स्टार्ट गर्दाखेरि राम्रो हुन्छ। जस्तो पनिसमेन्ट इन क्रिमिनल ल इज नट ओन्ली फर पेनलाइजिङ अफेन्डर्स बट अल्सो फर मेन्टेनिङ जस्टिस, डिसिप्लिन एन्ड सोसल अर्डर। यही सन्दर्भमा चाहिँ यो ऐनले चाहिँ इनेक्ट गरिएको छ टु इन्स्योर सिस्टमेटिक सेन्टेन्सिङ, प्रपर एक्जिक्युसन अफ पनिसमेन्ट्स एकोर्डिङ टु द नेचर एन्ड ग्राभिटी अफ अफेन्सेस भनेर स्टार्ट गरियो। र सिन्स क्वेसन नै अब मेजर फिचर्स अफ क्रिमिनल अफेन्सेस एक्ट भनेको छ, सो त्यहीबाट स्टार्ट गर्दा भयो। र के छ भन्दाखेरि जस्तो सेपरेट हियरिङ फर सेन्टेन्सिङको कुरा छ सेक्सन 9मा, हियरिङ इन ओपन बेन्चको कुरा छ सेक्सन 10मा, एक्सेप्ट अदरवाइज रिटन इन लको कुरा, म्याक्सिमम सेन्टेन्स चाहिँ एक्जिक्युट गरिने भन्ने कुरा छ, सबमिसन अफ प्री सेन्टेन्स रिपोर्ट, यदि चाहिँ कोर्टलाई प्री सेन्टेन्स रिपोर्ट चाहिँ आवश्यक छ भन्ने लाग्दछ, यदि त्यो पनिसमेन्ट चाहिँ 3 वर्ष वा 3 वर्षभन्दा बढी इम्प्रिजनमेन्ट गर्नुपर्ने अथवा फाइन चाहिँ 30,000 भन्दा बढी हुने अवस्था छ भने चाहिँ त्यस्तो अवस्थामा प्री सेन्टेन्स रिपोर्ट माग गर्न सक्छ कोर्टले। कन्सिडर द अब्जेक्टिभ्स अफ पनिसमेन्ट, अब सजाय गर्दाखेरि सेन्टेन्सिङ गर्दाखेरि चाहिँ त्यो पनिसमेन्टको अब्जेक्टिभ्स के हो भन्ने कुरालाई चाहिँ कन्सिडर गर्ने। जस्तो के हुनसक्छ त अब्जेक्टिभ्स अफ पनिसमेन्ट भन्दाखेरि डिस्करेजिङ कन्डक्सन अफ क्राइम, सेक्युरिटी टु सोसाइटी, कम्पेन्सेटिङ भिक्टिम, रिहेबिलिटेसनको कुराहरू हुनसक्छ नि। यहाँ अरू पनि थुप्रै त्यस्ता अब्जेक्टिभ्सहरू छन्, त्यो एकचोटि हेर्नु होला हजुरहरूले, सेक्सन 13मा छ यसको व्यवस्था। थिङ्स टु बी कन्सिडर्ड वाइल सेन्टेन्सिङ, अब सेन्टेन्सिङ गर्दाखेरि चाहिँ के कुरा कन्सिडर गर्नुपर्छ त, म्याटर्स टु बी कन्सिडर्ड भन्दाखेरि मिटिगेटिङ एग्राभेटिङ फ्याक्टर्सहरू के छन्, अब्जेक्टिभ्स अफ पनिसमेन्ट के हुन्, कस्तो सिचुएसनमा चाहिँ त्यो अपराध घटेको थियो लगायतका कुराहरू चाहिँ छन्। अनि यसमा चाहिँ उमेरको कुराहरू पनि छन्, हेर्नु होला त्यसको कानुन पनि है, सबै कुरा लेख्न सकिँदैन, केही कुराहरूलाई टच गर्नु होला। सो अब बेस्ट इन्ट्रेस्ट अफ चिल्ड्रेन चाहिँ अब वाइल डिटरमाइनिङ सेन्टेन्स टु द जुभेनाइलको सन्दर्भमा आउने गर्छ। इम्प्रिजनमेन्ट एज लास्ट रिसोर्ट, द एक्ट प्रमोट्स इम्प्रिजनमेन्ट ओन्ली वेन अदर अल्टरनेटिभ्स आर इन्सफिसियन्ट भन्ने कुराहरू भयो। र प्रिजन सिस्टमको अल्टरनेटिभको रूपमा चाहिँ भेरियस अल्टरनेटिभ्सहरू रहेका छन्, जस्तो कम्युनिटी सर्भिस, सस्पेन्सन अफ इम्प्रिजनमेन्ट, लेबरमा लगाउने कुरा, ओपन प्रिजनको कुरा, रिहेबिलिटेसन सेन्टरमा राख्ने कुरा, रिफर्म होमको कुरा, पेरोल, प्रोबेसन लगायतका कुराहरू छन्। सो अब पेमेन्ट अफ कम्पेन्सेसन टु बी अर्डर्डमा चाहिँ कोर्टले चाहिँ भिक्टिम्सलाई लस र इन्जुरीको अवस्थामा चाहिँ अफेन्डरबाट कम्पेन्सेसन तिराउनको लागि चाहिँ अर्डर गर्न सक्छ भन्ने कुरा भयो। भिक्टिम रिलिफ फन्डको पनि इस्ट्याब्लिसमेन्ट चाहिँ यो ऐनले पनि भनेको अवस्था छ, सो एज टु सपोर्ट द क्राइम भिक्टिम्स विच इन्स्योर्स फाइनेन्सियल एसिस्टेन्स
डिफेन्स एन्ड रिहेबिलिटेसन सपोर्ट फर भिक्टिम्स। इन्स्टलमेन्ट बेसिस फाइन पेमेन्ट यदि अफेन्डरले चाहिँ एकैचोटि एकमुष्ट तिर्न नसकेको अवस्था छ भने चाहिँ 3 पटकको इन्स्टलमेन्टमा तिर्न पाउने भन्ने एउटा व्यवस्था रहेको छ सेक्सन 20मा। अब इस्टाब्लिसमेन्ट अफ प्रोबेसन एन्ड परोल बोर्डको कुरा छ। यसले चाहिँ धेरैवटा काम गर्छ। त्यसमध्ये चाहिँ इट इज इस्टाब्लिस टु इभ्यालुएट एलिजिबिलिटी, monitoring behavior, and ensuring the rehabilitation and reintegration of offenders into society. Imprisonment if unable to pay compensation चाहिँ 300 पर दिन र इम्प्रिजनमेन्ट चाहिँ फर नट मोर देन 4 इयर्सको कुराहरू छ, एक्सेप्ट अदरवाइज रिटर्न इन अदर लजको कुराहरू छ। अब कन्क्लुड गर्दाखेरि चाहिँ यही ऐनको चाहिँ के छ त, वाइ डज इट एक्जिस्ट, वाइ इज इट निडेड भन्ने कुरालाई नै रिइन्फोर्स गर्ने गरी कन्क्लुड गरिन्छ। सो अब इट इस्टाब्लिसेस अ ब्यालेन्स्ड सेन्टेन्सिङ फ्रेमवर्क इन नेपाल बाई कम्बाइनिङ पनिसमेन्ट विथ रिफर्मेटिभ जस्टिस। इट्स इम्फेसाइजेस फेयरनेस, भिक्टिम कम्पेन्सेसन एन्ड रिहेबिलिटेसन अफ अफेन्डर्स रादर देन प्योरली प्युनिटिभ मेजर्स भनेर राखियो है। सो अब अर्को क्वेसन रहेको छ राइट अफ कन्ज्युमर है। राइट्स अफ कन्ज्युमर 5 मार्क्सको क्वेसन छ। अब मार्केट बेस्ड इकोनोमीमा कन्ज्युमरले चाहिँ इकोनोमिक सिस्टममा चाहिँ एउटा भाइटल रोल प्ले गरिरहेको अवस्था हुन्छ र यस्तो अवस्थामा चाहिँ उनीहरूको प्रोटेक्सन पनि उत्तिकै आवश्यक हुने गर्छ, सो एज टु इन्स्योर फेयरनेस, ट्रान्सपेरेन्सी र अकाउन्टेबल ट्रेड प्र्याक्टिसेस। र कन्ज्युमर राइटको कन्सेप्ट चाहिँ किन आउँछ त भन्दाखेरि सेफ गार्डिङ कन्ज्युमर्स फ्रम एक्सप्लोइटेसन र अनफेयर बिजनेस प्र्याक्टिसेस एक्टिभिटिजमा चाहिँ आवश्यक पर्ने भएर यसको कन्सेप्ट आएको हो। र मिनिङ अफ कन्ज्युमर भनेको चाहिँ लिगल इन्टाइटलमेन्ट हो टु इम्पावर इन्डिभिजुअल्स वेन पर्चेजिङ एन्ड कन्ज्युमिङ गुड्स एन्ड सर्भिसेस। र मैले हजुरहरूलाई पटक पटक भनेको छु, कुनै पनि कानुनले अथवा कुनै पनि इन्टरनेसनल अथवा नेसनल कुनै एन्टिटी छ, डेडिकेटेड एन्टिटी छ जसले चाहिँ कुनै पनि एउटा विषय, हजुरलाई सोधेको क्वेसनमा कुनै एउटा विषय छ त्यसको बारे डिफाइन गराएको छ भने सकेसम्म त्यस्तो डेफिनेसन, आधिकारिक डेफिनेसन मानिन्छ त्यस्तो चाहिँ लेख्नु होला। जस्तो अब यो कन्ज्युमर प्रोटेक्सन एक्ट 2075को सेक्सन 2D चाहिँ कन्ज्युमर भनेको के हो भन्ने कुरा डिफाइन गरिएको छ। सो यो चाहिँ आधिकारिक डेफिनेसन हो। सो कन्ज्युमर एज अ पर्सन अर इन्स्टिट्युसन द्याट कन्ज्युम्स अर युजेस एनी गुड्स अर सर्भिसेस भनेको छ, नट ओन्ली स्पेसिफिक टु गुड्स बट अल्सो सर्भिसेस भनेर कन्ज्युमर प्रोटेक्सन एक्टले भनेको छ। सो राइट्स अफ कन्ज्युमर चाहिँ के हुने त भनेर भन्दाखेरि पहिलो त कन्स्टिट्युसनल प्रोभिजन छ, आर्टिकल 44ले राइट्स अफ कन्ज्युमरलाई चाहिँ फन्डामेन्टल राइट्स भनेर ग्यारेन्टी गरेको छ। कम्पेन्सेसनका कुराहरू पनि छन् र त्यसैलाई रिइन्फोर्स चाहिँ कन्ज्युमर प्रोटेक्सन एक्ट 2075ले गर्छन्। र अरू कानुनहरू पनि छ जस्तो नेसनल पिनल कोड, फुड हाइजिन एन्ड क्वालिटी एक्ट 2081, ड्रग एक्ट लगायतका अरू ऐनहरू पनि छन् जसले चाहिँ कन्ज्युमरको राइट्सलाई प्रोटेक्ट इन वान वे अर अदर गरिरहेका हुन्छन्। तर मोस्ट स्पेसिफिक कानुन भनेको चाहिँ कन्ज्युमर प्रोटेक्सन एक्ट रहेको कारणले त्यसैको प्रोभिजन लेख्दा हुन्छ। जस्तो नेभरदलेस Section 3 of Consumer Protection Act states every consumer has right to obtain quality goods and services, easy access to goods and services, choose quality goods or services at a fair competitive price, informed of the price, quantity, purity, quality, be safe from sale causing harm to human body, life, health, and property, take appropriate legal action against unfair trade activities, obtain compensation against harm, receive remedy or hearing from the competent authority or entity भनेको छ। र अर्को छ कन्ज्युमर एजुकेसनको कुरा पनि छ। सो अब कन्क्लुड गर्दाखेरि चाहिँ यो चाहिँ इसेन्सियल सेफगार्ड हो, लिगल सेफगार्ड हो टु इन्स्योर द फेयरनेस इज इन ट्रेड एन्ड प्रोटेक्टिङ कन्ज्युमर्स फ्रम एक्सप्लोइटेसन भन्ने कुरा हो। र यसले चाहिँ हेल्दी, कम्पिटेटिभ र रिजनेबल मार्केट सिस्टमलाई चाहिँ प्रमोट गर्छ भनेर एउटा पोजिटिभ कनोटेसनमा र यो राइट टु कन्ज्युमरको निडलाई चाहिँ अलिकति स्पेसिफाई गर्ने गरी कन्क्लुजन गरिएको छ। सो अब अर्को क्वेसन छ हामीसित, रोल अफ लिगल ड्राफ्टर के हुन्छ र लिमिटेसन्स चाहिँ के हुन्छ त ड्राफ्टिङ, ल ड्राफ्टिङमा चाहिँ लिमिटेसन चाहिँ के कन्सिडर गर्नुपर्ने हुन्छ भन्ने क्वेसन रहेको छ। सो रोल अफ लिगल ल ड्राफ्टर एन्ड लिमिटेसन्स इन ड्राफ्टिङ। लिगल सिस्टममा क्वालिटी अफ लजले चाहिँ क्वालिटी अफ गभर्नेन्सलाई इङ्गित गर्छ। क्लियर, कन्साइज र वेल स्ट्रक्चर्ड लज चाहिँ इम्पोर्टेन्ट हुन्छ टु मेक देम वेल इन्फोर्सेबल। र यस्तो अवस्थामा चाहिँ रोल अफ ड्राफ्टर चाहिँ सिग्निफिकेन्ट रूपमा आउने गर्छ भनेर एउटा क्रिएटिभ तरिकाले एन्सरको स्टार्टिङ गरिन्छ। सो अब रोल अफ ड्राफ्टर भनेको चाहिँ अब
ट्रान्सलेटर अफ पोलिसी टु ल होइन, ड्राफ्टिङ ल एज पर द गभर्मेन्ट पोलिसिज डिरेक्टिभ्स एन्ड रिकमेन्डेसन्स ल ड्राफ्टरले गर्ने हुन्छ। अर्को भनेको चाहिँ फेसिलिटेटरको रोल पनि हुन्छ फर हार्मोनाइजेसन, भनेको कन्स्टिट्युसनल प्रोभिजन्ससँग चाहिँ हार्मोनाइज गरेको कानुनी व्यवस्था चाहिँ बनाउनु पर्ने भन्ने कुरा, ड्राफ्ट गर्नुपर्ने चाहिँ हुँदाखेरि चाहिँ उनीहरू चाहिँ फेसिलिटेटर फर हार्मोनाइजेसन हुन्। स्टडियस र रिसर्चर पनि हुनुपर्छ उनीहरूको रोल चाहिँ, सो एज टु बिकज ल ड्राफ्टिङ रिक्वायर्स मल्टिपल डाइमेन्सनल नलेज भन्ने कुरा भयो। अर्को भनेको प्रोफेसनल र एक्सपर्टिजम पनि हुनुपर्ने हुन्छ, रोल चाहिँ प्रोफेसनल रोल हुन्छ उसको चाहिँ, ल ड्राफ्टरको चाहिँ इन मेन्टेनिङ इन इन द सब्जेक्ट म्याटर भन्ने कुरा भयो। क्ल्यारिफायर, जस्तो यदि एम्बिगिटिजहरू भयो त्यस्तो अवस्थाहरू भयो भने चाहिँ क्ल्यारिफायरको पनि रोल हुने गर्छ र एडभाइजरको पनि रोल हुने गर्छ। जस्तो टेक्निकल इस्युज भएको अवस्था छ ल मेकिङमा चाहिँ, टेक्निकल जस्तो स्टेजेस अफ ल ड्राफ्टिङ हजुरहरूले पढ्नुभयो होला, त्यस्तो अवस्थामा चाहिँ एडभाइजरी रोल पनि हुने गर्छ ल ड्राफ्टरको भन्ने कुराहरू रहेका छन्। यसमा अरू हजुरहरूले थपकट गरेर लेख्न सक्नुहुन्छ। अब लिमिटेसन्स इन ड्राफ्टिङ ल चाहिँ के हुन्छ भन्दाखेरि, पहिलो त कन्स्टिट्युसनल लिमिटेसन नै हुने भयो, जस्तो सुप्रिमेसी अफ कन्स्टिट्युसनलाई कन्सिडर गर्नुपर्छ, यदि गरिएन भने त्यो चाहिँ त्यो ल चाहिँ भोइड हुनसक्छ। नो रेस्ट्रिक्सन अन फन्डामेन्टल राइट्सलाई चाहिँ रेस्ट्रिक्ट गर्न नमिल्ने कानुन बनाउनु पर्यो। डाइरेक्टिभ प्रिन्सिपल र स्टेट पोलिसिजलाई पनि रेस्ट्रिक्ट गर्न मिलेन, बिकज दे आर द फर्म्स अफ बेसिक स्ट्रक्चर, इन्ट्रेन्चमेन्ट लगायतको प्रिन्सिपल्सहरू पनि हजुरहरूले कन्स्टिट्युसनल लमा पढ्नुभएको छ होला। सो ल स्याल नट बी मेड इन्क्लुडिङ डेथ पेनाल्टी एज पनिसमेन्ट भन्ने कुरा, इन्टरनेसनल अब्लिगेसन्सहरूको कुराहरू पनि चाहिँ कन्सिडर गर्नुपर्छ भन्ने कुराहरू छ। अर्को भनेको चाहिँ लज नट टु बी मेड रेस्ट्रिक्टिङ पोलिटिकल पार्टिज भन्ने कुराहरू भए। यसमा अरू पनि थप्न हजुरहरूले सक्नुहुन्छ। र अर्को छ लिमिटेसन्स अफ रिकगनाइज लिगल प्रिन्सिपल्स, जस्तो प्रिन्सिपल्स अफ नेचुरल जस्टिस, लज स्याल नट बी रेट्रोस्पेक्टिभ, दे मस्ट ह्याभ प्रोस्पेक्टिभ इफेक्ट एक्सेप्ट अदरवाइज, जस्तो प्रोसिड्युरल लको केसमा चाहिँ रेट्रोस्पेक्टिभ इफेक्ट हुन सक्ने अवस्था हुनसक्छ। सो त्योभन्दा बाहेक जेनरली चाहिँ रेट्रोस्पेक्टिभ हुन भएन भन्ने कुरा भयो। अनि लज मस्ट बी विदिन द लिमिटेसन अफ जुडिसियल रिभ्यू, द्याट मस्ट इन्स्योर फेयर ट्रायल, ह्युमन राइट्सको प्रिन्सिपल्सलाई पनि आत्मसात गरेको हुनुपर्ने र त्यसको अगेन्स्टमा जान नहुने लगायतको प्रिन्सिपल्सहरू छ। अर्को छ सेल्फ रेगुलेटेड लिमिटेसन्स, भनेको रिजनेबिलिटी हुनु पर्यो, जस्टिफाएबिलिटी हुन पर्यो, गुड कन्साइन्समा डेभलप गरेको हुन पर्यो, प्र्याक्टिकेबल पनि हुन पर्यो, प्र्याक्टिकेबल सब्जेक्ट म्याटरको आधारमा हुनु पर्यो भन्ने कुराहरू भए एट्सेट्रा। यसमा हजुरले थपकट गर्न सक्नुहुन्छ। अब कन्क्लुड गर्दाखेरि चाहिँ अब ल ड्राफ्टरको चाहिँ रोल भनेको ट्रान्सफर्मिङ पोलिसी इन्टु क्लियर, इफेक्टिभ र इन्फोर्सेबल लिगल प्रोभिजन्स हो। प्रपर ड्राफ्टिङ चाहिँ कन्स्टिट्युसनल लिगल लिमिट्समा रह्यो भने चाहिँ यसले चाहिँ जस्टिसलाई, लिगल सर्टेनिटीलाई र गुड गभर्नेन्सलाई नै इन्स्योर गर्छ भनेर एउटा पोजिटिभ लेन्समा एन्सरलाई कन्क्लुड गर्न सकिन्छ है। सो अब अर्को क्वेसन चाहिँ हामीसित मल्टिल्याटरल ट्रिटी, यसको स्टेप्स के हुन् त इन मेकिङ भन्ने कुराहरू भयो। यो अब इन्टरकनेक्टेड वर्ल्डमा चाहिँ यो ग्लोबल प्रब्लम्सलाई आइसोलेसनमा चाहिँ एड्रेस गर्न सकिँदैन, त्यही भएर चाहिँ मल्टिल्याटरल ट्रिटिजको कन्सेप्ट आएको हो, सो एज टु ह्याभ अ कलेक्टिभ लिगल कमिटमेन्ट, कलेक्टिभ लिगल रेस्पोन्स टुवर्ड्स च्यालेन्जेस पनि अथवा केही काम गर्नको लागि टु मेक अ बेटर वर्ल्ड, यसको कन्सेप्ट आएको हो भनेर एउटा लेख्न सकिन्छ है। मल्टिल्याटरल ट्रिटिजको मिनिङ भनेको चाहिँ टु अर मोर सभरिन स्टेट पार्टिजहरूले चाहिँ गर्ने एउटा एग्रिमेन्ट हो होइन, बिट्विन मल्टिपल स्टेट्स, युजली दो नट अलवेज डिनोटिङ पार्टिसिपेसन बाई मेजोरिटी अफ वर्ल्ड स्टेट्सको कुराहरू भयो। अनि अब्लिगेसनहरूको कुरा पनि लगभग सिमिलर अब्लिगेसन, एक्सेप्ट टु द एक्सटेन्ट द्याट दे हेभ स्टेटेड रिजर्भेसन्सको कुराहरू, यस्तो कुराहरू लेख्न सक्नुहुन्छ। र रुल्स कन्सर्निङ ट्रिटिज बिट्विन द स्टेट्स आर कन्टेन इन VCLT 1969 भनेर पनि लेख्न सकिन्छ। मल्टिल्याटरल ट्रिटी मेकिङ प्रोसेस, अब पहिलो भनेको डिप्लोमेटिक प्रिपरेसन र ड्राफ्टिङको कुराहरू, इनिसियल ड्राफ्ट अफ ट्रिटी स्याल बी फर्मुलेटेड बाई ड्राफ्टिङ कमिटी अफ एक्सपर्ट्सको कुरा, एक्रिडेटिङ अफ रिप्रेजेन्टेटिभ्स कोलाई चाहिँ अथोरिटी हुन्छ त नेगोसिएसनहरूमा भन्ने कुरा चाहिँ अब हाम्रो यो फुल पावरका कुराहरू छन् ट्रिटी एक्टमा, त्यो हेर्नु होला हजुरहरूले, जस्तो मिनिस्ट्री अफ फरेन अफेयर्स, अनि उहाँहरूले एक्रिडेट गरेको यो के अरे
एम्बेसेडर्सहरू हुन सक्नुहुन्छ, अब प्राइम मिनिस्टर पनि हुन सक्नुहुन्छ, लगायतको कुराहरू छ। सो अब नेगोसिएसनमा चाहिँ यो पावर अफ रिप्रेजेन्टेटिभ्स र क्रिडेन्सियल्सको टर्म्सको आधारमा डिपेन्ड गर्छ नेगोसिएसन भन्ने कुरा। र नेगोसिएसनको एउटा चरणपछि चाहिँ ट्रिटी चाहिँ साइन हुने अथवा रिजर्भेसन राख्ने नराख्ने भन्ने कुराहरू चाहिँ त्यसमा डिटरमाइन हुन्छ। सिग्नेचर भनेपछि त फाइनल ड्राफ्ट इज ड्रन अप, इन्स्ट्रुमेन्ट इज रेडी फर सिग्नेचर विच इज अ फिक्स्ड इन फर्मल क्लोजिङ सेसन भनिन्छ। अब रेटिफिकेसन भनेको चाहिँ एक्ट अफ एडप्टिङ एन इन्टरनेसनल ट्रिटी बाई द पार्टिज देयर टु विच इम्प्लाइज द कन्फर्मेसन अफ ट्रिटी इन्टर्स इन्टु बाई द रिप्रेजेन्टेटिभ्स अफ डिफ्रेन्ट स्टेट्सको कुरा। एक्सेसन एडहेसनहरू भनेको चाहिँ थर्ड स्टेट चाहिँ पार्टी बन्ने नबन्ने पहिले अरू कुनै स्टेट्सहरूले चाहिँ मल्टिल्याटरल ट्रिटी गरेको छ र पछि चाहिँ गएर म त्यो ट्रिटी मान्छु भन्ने कुराहरू चाहिँ एक्सेसनहरूमा आउने गर्छ भन्ने कुराहरू भयो। इन्ट्री टु फोर्स भनेको अब मल्टिल्याटरल ट्रिटिजहरूमै कहिलेदेखि लागू हुने भन्ने इफेक्टिभ डेट मेन्सन गरिएको हुन्छ, त्यसैको आधारमा चाहिँ इन्ट्री टु फोर्स डिटरमाइन गरिएको हुन्छ। इन्कर्पोरेसन अफ ट्रिटी इन्टु स्टेट ल भन्ने कुराहरू चाहिँ यो मोस्टली त डुअलिस्ट स्टेट्सहरूमा चाहिँ लागू गर्ने हुन्छ, सो एज टु अज्युम अ बाइन्डिङ क्यारेक्टर अफ द ट्रिटी। सो यिनै हुन् जेनरल ल यो ट्रिटी मेकिङ प्रोसेस। यो हजुरहरूले हेर्नुहोला, म यो सेयर गर्छु हजुरलाई पिडिएफ। सो अब कन्क्लुड गर्दाखेरि मल्टिल्याटरल ट्रिटीको चाहिँ इम्पोर्टेन्सलाई नै फोकस गर्ने गरी कन्क्लुड गरिन्छ र स्टेप बाई स्टेप फर्मेसन प्रोसेसले चाहिँ एउटा कन्सेन्ट, लेजिटिमेसी, क्ल्यारिटी अनि यसले चाहिँ यो सभरिन्टी अफ द स्टेट, टेरिटोरियल सभरिन्टी लगायतको कुराहरूलाई चाहिँ इम्फसाइज गर्ने हुन्छ भन्ने कुरा भयो। र इफेक्टिभ इम्प्लिमेन्टेसन एट डोमेस्टिक लेभल चाहिँ अल्टिमेटली डिटरमाइन्स द रियल इम्प्याक्ट एन्ड सक्सेसेस भनेर लेख्न सकिन्छ कन्क्लुजन। सो अब अर्को क्वेसन छ हामीसित, भोइड कन्ट्र्याक्ट अन्डर मुलुकी सिभिल कोड 2074। सो अब कन्ट्र्याक्ट भनेको चाहिँ इज अ नेसेसरी कम्पोनेन्ट इन लिगल एन्ड कर्पोरेट सिस्टम्स एज दे क्रिएट बाइन्डिङ अब्लिगेसन बिट्विन पार्टिजको कुराहरू छन्। सो अब यही सन्दर्भमा भोइड कन्ट्र्याक्ट्स अन्डर मुलुकी सिभिल कोड 2074 सेक्सन 517 छ, जस्तो कसैलाई पनि कुनै पनि लफुल ट्रेड, प्रोफेसन, बिजनेसहरूमा चाहिँ गर्नबाट रिस्ट्रेन गर्ने खालको कन्ट्र्याक्ट गर्न पाइँदैन, एक्सेप्ट इन केसेस अफ बायर सेलर एग्रिमेन्ट अन गुडविल को कुराहरू भयो। पार्टनर एग्रिमेन्ट रिस्ट्रेनिङ पार्टनर्स फ्रम कम्पिटिङ विथ पार्टनरसिप ड्युरिङ इट्स एक्जिस्टेन्स, पोस्ट पार्टनरसिप एग्रिमेन्ट्स रिस्ट्रेनिङ एक्स पार्टनर्स फर अ रिजनेबल टाइम अर प्लेस, इम्प्लोइमेन्ट एग्रिमेन्ट्सको कुराहरू, एन्टी कम्पिटेटिभ लसँग सम्बन्धित विषयहरू चाहिँ यो रिस्ट्रेन गरेको भन्न पाइने अवस्था छैन भन्ने चाहिँ केही एक्सेप्सन्सहरू रहेको छन् यो प्रावधानमा है। सो अब अर्को छ हामीसित रिस्ट्रेनिङ म्यारिज, कसैलाई पनि बिहे गर्नबाट, विवाहको बन्धनबाट रिस्ट्रेन गर्ने गरी चाहिँ कन्ट्र्याक्ट गर्न पाइँदैन, एक्सेप्ट वेयर प्रोहिबिटेड बाई ल को कुराहरू छन्। अर्को भनेको चाहिँ जस्तो पब्लिक फेसिलिटिजहरू इन्जोय गर्नबाट वञ्चित गराउन पाइएन, लिगल राइट अफ द पर्सन फ्रम बिङ इन्फोर्स्ड बाई द कोर्टलाई रिस्ट्रेन गर्न पनि पाइएन। अर्को भनेको चाहिँ जस्तो लज अर अन म्याटर प्रोहिबिटेड बाई ल इन्फोर्स चाहिँ गर्न पाइएन। अर्को भनेको चाहिँ इमोरल पर्पोज अर अगेन्स्ट पब्लिक अर्डर अर पब्लिक इन्ट्रेस्टको सन्दर्भमा पनि कन्ट्र्याक्ट गर्न पाइँदैन भन्ने कुराहरू छन् है। यहाँ चाहिँ छन्, हजुरहरूले हेर्नु होला है। अ कन्ट्र्याक्ट कन्क्लुडेड बाई अ पर्सन नट कम्पिटेन्ट टु मेक कन्ट्र्याक्ट पनि भयो। इलिगल पर्पजमा गरिएको कन्ट्र्याक्ट पनि वैध करार मानिँदैन, बदर हुने करारहरू हुन्, त्यस्तै कुराहरू लेखिएको छ है त। अब कन्क्लुजन गर्दाखेरि चाहिँ भोइड कन्ट्र्याक्ट इज इनभ्यालिड एब इनिसियो भनेको प्रथम दृष्टिमै खारेजभागी हुन्छ यो चाहिँ, एन्ड क्रिएट्स नो राइट्स अर अब्लिगेसन फर पार्टिज। हाउएभर इफ एनी पार्ट अफ द कन्ट्र्याक्ट इज भोइड द रिमेनिङ भ्यालिड पोर्सन्स रिमेन इन्फोर्सिएबल अन्डर द ल। बदर भएको हदसम्म मात्रै बदर हुने भन्ने कुराहरू, बाजिएको हदसम्म मात्रै बदर हुने भन्ने चाहिँ लागु हुन्छ प्रिन्सिपल। सो अब अर्को क्वेसन रहेको छ हामीलाई, फङ्सन्स, ड्युटिज एन्ड पावर्स अफ एटर्नी जेनरल अफ नेपाल। एटर्नी जेनरल भनेको चाहिँ चिफ लिगल एडभाइजर अनि ल अफिसर अफ द गभर्मेन्ट र
यसको व्यवस्था चाहिँ कन्स्टिट्युसन अफ नेपालको आर्टिकल 157मा र 158मा रहेको छ। फङ्सन्स ड्युटिज एन्ड पावर्स चाहिँ आर्टिकल 158मा व्यवस्था गरिएको छ। र त्यसको लिगल प्रोभिजन्स लेख्ने भन्दा पनि हजुरहरूले त्यसलाई सेग्रिगेट गरेर लेख्न सक्नुहुन्छ, जस्तो मैले लेखेको छु यहाँ। चिफ लिगल एडभाइजर हो भन्ने कुरा छ। अर्को भने चाहिँ मस्ट प्रोभाइड ओपिनियन्स एन्ड advice on constitutional and legal matters to the government and other authorities as specified by law, government representation of government in all lawsuits involving its rights, interest, concerns, has the final decision on whether to file any case on behalf of government र withdrawal of the case पनि चाहिँ representation of गभर्मेन्टको एउटा पाटो हुन्छ। रोल इन पार्लियामेन्ट, जस्तो फेडरल पार्लियामेन्ट अथवा कमिटिजहरूमा गएर लिगल ओपिनियन अन लिगल क्वेसन्स चाहिँ दिन सकिने रोल पनि हुन्छ। राइट टु अपियर इन कोर्ट, अफिस अर अथोरिटी इन नेपाल वाइल पर्फर्मिङ अफिसियल ड्युटिज। एडिसनल पावर्स र ड्युटिज भनेको चाहिँ डेलिगेसन लगायतको कुरा, डिफेन्ड एनी ल सुट वेयर द गभर्मेन्ट इज अ प्लेन्टिफ अर डिफेन्डेन्टको कुरा, मोनिटर वेदर सुप्रिम कोर्ट्स इन्टरप्रिटेसन अफ लज अर लिगल प्रिन्सिपल्स आर इम्प्लिमेन्टेड अर नट भन्ने कुराहरू भयो। इन्भेस्टिगेट कम्प्लेन्ट्स अफ इनह्युमन ट्रिटमेन्ट अफ पिपल इन कस्टडी एन्ड इन्स्योर देयर राइट्सको कुराहरू भयो होइन। र रिपोर्टिङ पनि छ, यो चाहिँ फर्म अफ ड्युटी हो। सो एज टु सबमिट द एनुअल रिपोर्ट टु द प्रेसिडेन्ट अन अल वर्क्स पर्फर्मड अन्डर द कन्स्टिट्युसन एन्ड फेडरल ल। प्रेसिडेन्ट विल प्रेजेन्ट द रिपोर्ट टु द फेडरल पार्लियामेन्ट थ्रु प्राइम मिनिस्टर भनेर लेख्यो है। अनि अब कन्क्लुजन गर्दाखेरि चाहिँ एजीको एज अ इन्स्टिट्युसन इज इस्ट्याब्लिस्ड अन्डर द कन्स्टिट्युसन अफ नेपाल, विच एक्ट्स एज अन इन्डिस्पेन्सिबल इन्स्टिट्युसन अफ लिगल सिस्टम, जहाँ चाहिँ एजी चाहिँ नट ओन्ली एज द गार्जियन अफ गभर्मेन्ट एटर्नी बट यो प्राइभेट लिगल प्र्याक्टिसनर्सको पनि एउटा गार्जियनको रूपमा रहेर चाहिँ क्रिमिनल जस्टिस सिस्टममा चाहिँ एउटा पाथ सिर्जना गरेको हुन्छ भन्ने आधारमा चाहिँ एटर्नी जेनरलको रोललाई चाहिँ रिइन्फोर्स गर्ने गरी कन्क्लुजन गर्न सकिन्छ। सो अब अर्को क्वेसन छ हामीसित, आर्ट अफ एडभोकेसी भनेको के हो, गभर्मेन्ट एटर्निजहरूले चाहिँ उहाँहरूको एडभोकेसीलाई चाहिँ कसरी इफेक्टिभ गर्न सक्नुहुन्छ इन स्टेट पार्टी केसेस भनेर छ। सो अब आर्ट अफ एडभोकेसी इफेक्टिभनेस अफ गभर्मेन्ट एटर्नीमा चाहिँ अब आर्ट अफ एडभोकेसी भनेको चाहिँ स्किल अफ प्रेजेन्टिङ लस, फ्याक्ट्स, आर्गुमेन्ट्स पर्सुएसिभली बिफोर अ कोर्ट टु असिस्ट इन डेलिभरी अफ जस्टिस। र गभर्मेन्ट केसेस अर स्टेट पार्टी केसेसमा चाहिँ इफेक्टिभ एडभोकेसी चाहिँ आवश्यक पर्छ, बिकज यसले चाहिँ as it not only represent the interest of state but also upholds rule of law, public confidence र fair prosecution भनेर स्टार्ट गरिन्छ। सो आर्ट अफ एडभोकेसी भनेको चाहिँ आर्ट अफ प्लिडिङ फर नट ओन्ली आर्गुइङ इन फेभर अफ समथिङ or एक्टिभली सपोर्टिङ अ केस, cause or proposal. It requires deep understanding of subject matter, comprehensive research and meticulous preparation भनेर स्टार्ट गरिँदै अब आर्ट अफ एडभोकेसीको के छ त एलिमेन्ट्स भनेर पनि हजुरले मिनिङमा चाहिँ सबै कुरा चाहिँ हजुरले प्याराग्राफै लेखेर लेख्नुपर्छ अथवा लाइन बाई लाइन स्टेटमेन्ट लेखेर लेख्नुपर्छ भन्ने छैन। कहिले कहिले हजुरहरूले चाहिँ यस्तो पिक्चरियल रिप्रेजेन्टेसनबाट पनि एन्सरलाई चाहिँ आकर्षक पनि बनाउन सक्नुहुन्छ अनि धेरै कुरा पनि कभर गर्न सक्छ। जस्तो आर्ट अफ एडभोकेसीले क्लियर डिप नलेज, क्लियर कम्युनिकेसन, एक्सपर्टिज, इफेक्टिभ स्टोरी टेलिङ, बिल्डिङ कोएलिसन, एक्टिभ लिसनिङ, एडाप्टेबिलिटी एन्ड फ्लेक्सिबिलिटी, इथिकल कन्डक्ट लगायतको कुराहरूलाई चाहिँ समेट्छ भन्ने चाहिँ यो पिक्चरबाट देखिन्छ है। सो अब आइडियाज फर एन इफेक्टिभ प्लिडिङ बाई गभर्मेन्ट एटर्निज के चाहिन्छ त भन्दाखेरि पहिला त प्रिलिमिनरी फेजबाटै जानुपर्छ। प्रिलिमिनरी फेज भनेको चाहिँ अब स्किलफुल प्लिडिङ भनेको चाहिँ कोर्टरुममा मात्रै सीमित नभएर चाहिँ यो चाहिँ कोर्टरुममा जानुभन्दा पूर्वको प्रिपेरेसनदेखि नै स्टार्ट हुन्छ। जस्तो डिटेल्ड स्टडी अफ फ्याक्ट्स, एफआइआर, इन्भेस्टिगेसन रिपोर्ट, आइडेन्टिफिकेसन अफ रिलेभेन्ट लिगल प्रिन्सिपल्स, लिगल प्रोभिजन्स, जुडिसियल प्रेसिडेन्ट्सहरू हुनुपर्छ। अर्को भनेको चाहिँ कलेक्सन अफ रिलेभेन्ट रिसोर्स मटेरियल्सहरू पनि हुनुपर्छ, आधिकारिक खालको रिसर्च मटेरियल्सहरू पनि हुनुपर्छ, सिस्टमेटिक एरेन्जमेन्ट अफ डकुमेन्ट्स पनि हुन पर्यो, एसेसमेन्ट अफ एडमिसिबिलिटी, रिलेभेन्स, सफिसियन्सी अफ इभिडेन्स, एन्टिसिपेसन अफ पोसिबल डिफेन्सेस एन्ड कोअर्डिनेसन विथ इन्भेस्टिगेसन अफिसर्सहरू भनेर
छ प्रिलिमिनरी फेजमा। अर्को छ प्रेजेन्टेसन फेज। यो चाहिँ कोर्ट रुममा हुने गर्छ। अपियरिङ इन कोर्ट कसरी प्रेजेन्टेबल भएर बसेको छ भन्ने कुराहरू भयो। कसरी बेन्चलाई एड्रेस गरिन्छ त्यो कुराले पनि म्याटर गर्छ। क्लियर इन्ट्रोडक्सन प्रेजेन्टेसन अफ फ्याक्ट्स प्रपरली गराएको छ कि छैन भन्ने कुराले पनि म्याटर गर्छ। इफेक्टिभ चिफ इन एक्जामिनेसन इन चिफ अफ प्रसिक्युसन विटनेसको कुराहरू, कन्सिस्टेन्सी अफ ओरल टेस्टिमोनी र डकुमेन्ट्री इभिडेन्सलाई पनि इन्स्योर गरेको छ कि छैन भन्ने कुराहरू चाहिँ हेर्नुपर्छ। क्ल्यारिफिकेसन अफ कन्ट्राडिक्सन, स्ट्रेन्थेनिङ क्रेडिबिलिटी अफ विटनेसलाई चाहिँ प्रमोट गर्ने हिसाबले उहाँको प्रेजेन्टेसन हुनुपर्छ। प्रपर मार्किङ र एक्सप्लेनेसन अफ एक्जिबिट्सहरू भनेको इभिडेन्सेसहरू, दसी प्रमाणहरूको चाहिँ एक्सप्लेनेसन पनि गरेको हुनुपर्छ इफेक्टिभली भन्ने कुराहरू भयो। र काउन्टर एन्सर फेजमा चाहिँ यो चाहिँ डिफेन्स आर्गुमेन्ट्स र च्यालेन्जेसलाई चाहिँ समेटेको हुनुपर्छ। जस्तो रेस्पोन्डिङ टु डिफेन्स स्टेटमेन्ट्स, सबमिसन्स विथ लिगल रिजनिङ, रिफ्युटिङ कन्ट्राडिक्सन्स, टेक्निकल अब्जेक्सन्स र प्रोसिड्युरल च्यालेन्जेस, डिस्टिङ्ग्विसिङ अनफेभरेबल प्रेसिडेन्ट्स अफ डिफेन्स एन्ड रिइन्फोर्सिङ द प्रोसिक्युसन थ्योरी भन्ने कुराहरू रहेका छन् है। सो अब यसको कन्क्लुजनमा चाहिँ त्यही भएर चाहिँ इफेक्टिभ एडभोकेसी बाई गभर्मेन्ट अटोर्नी चाहिँ एउटा स्ट्रक्चर्ड प्लान्ड र फेज वाइज प्रोसेस हो जसले चाहिँ यो कम्पिटेन्स फेयरनेस र इन्टिग्रिटीलाई चाहिँ स्ट्रेन्थेन गर्छ भन्ने कुराहरूलाई चाहिँ छ, जसले चाहिँ एट द एन्ड रुल अफ लाई नै प्रमोट गर्ने गर्छ, कोर्टलाई एसिस्ट गर्छ, जस्टिस सिस्टमलाई चाहिँ झन् इन्हान्स गर्छ भन्ने कुराबाट कन्क्लुड गर्न सकिन्छ। अब अर्को क्वेसन रहेको छ हाम्रो, लिगल ओपिनियन भनेको के हो, यसको इम्पोर्टेन्स के हो भनेर। यो लिगल ओपिनियन भनेको चाहिँ एउटा प्रोफेसनल कम्पास हो गिभन बाई द लिगल एक्सपर्ट द्याट इन्टरप्रेट्स हाउ द ल एप्लाइज टु स्पेसिफिक सिचुएसन, जसले चाहिँ एउटा कम्प्लेक्स लिगल टेरेनलाई चाहिँ गाइड गर्ने गर्छ। यसको मिनिङ भनेको चाहिँ एउटा ओपिनियन अर कन्सल्टेसन प्रोभाइडेड बाई लिगल एक्सपर्ट अन लिगल सब्जेक्ट म्याटर इन अकोर्डेन्स टु एक्जिस्टिङ ल। ब्ल्याक्स ल डिक्सनरीले पनि यो चाहिँ जजेसले, जुडिसियल अफिसरले, लिगल एक्सपर्टले चाहिँ डिसिजन अन एनी एक्सन, कन्डिसन अर इन्टेन्ट बिङ विदिन द लमा चाहिँ उहाँहरूको रोल हुन्छ भन्ने कुराहरू छ। र यो चाहिँ क्वेसन्स अफ लमा एम्बिग्युटिज भएको अवस्थामा चाहिँ दिइने एउटा ओपिनियन हो भन्ने कुराहरू छन्। र इट इज अल्सो द एसिस्टेन्स बाई द लिगल एक्सपर्ट टु डिसिजन मेकर अन कन्स्टिट्युसनल एन्ड लिगल इस्युज, जस्तो एटर्नी जेनरलको यहाँ चाहिँ रोल रहेको छ लिगल ओपिनियनमा भन्ने कुरा पनि देखिन्छ। सो देयर फोर इट एसिस्ट फर प्रपर इन्टरप्रिटेसन अफ ल एन्ड रिजल्भ डिस्प्युट। अब यसको इम्पोर्टेन्स भनेको चाहिँ अब यसले चाहिँ लिगल रिस्कलाई क्ल्यारिफाई गर्ने, इफेक्ट्स र अब्लिगेसन अराइजिङ फ्रम अ म्याटर इनेबलिङ इन्फर्म डिसिजन मेकिङ, ब्याकिङ अप डिसिजन, seek legal solution to existing problem of dispute, prevent law from self-centered interpretation, rule of law establishment, trust in decisions made by the state authorities, elimination of the legal complication र conflicts लगायतको कुराहरू चाहिँ यसको इम्पोर्टेन्स रहेको हुन्छ। यसको पर्पोज, यसको मिनिङ, यसको नेसेसिटी, यसको इम्पोर्टेन्स भनेर सोध्यो भने चाहिँ यही कुराहरू नै हुन् हजुरले लेख्नुपर्ने है। अब कन्क्लुजन गर्दाखेरि लिगल ओपिनियनको चाहिँ इम्पोर्टेन्स के हो, वाइ इज इट निडेड भन्ने कुराहरू र यसले के गर्छ भन्ने आधारमै कन्क्लुड गर्न सकिन्छ। सो अब अर्को क्वेसन छ हामीसित, प्रोभिजन अन एक्जिक्युसन अफ जजमेन्ट इन क्रिमिनल केसेस अन्डर मुलुकी क्रिमिनल प्रोसिड्युर कोड 2074। अब एक्जिक्युसन अफ जजमेन्ट इन क्रिमिनल केसेस भनेको चाहिँ यो अब जजमेन्ट को डेलिभरी मात्रै फाइनल स्टेज होइन, यसको प्रपर एक्जिक्युसन चाहिँ फाइनल स्टेज हो र जस्टिसको रियलाइजेसन पनि एक्जिक्युसनले डिटरमाइन गर्छ भन्ने कुराहरूबाट स्टार्ट गरिन्छ एन्सर। सो अब मुलुकी क्रिमिनल प्रोसिड्युर कोड 2075 को च्याप्टर 15 सेक्सन 151देखि 161सम्म चाहिँ डिटेल प्रोभिजन रहेको छ एक्जिक्युसनको। जस्तो अब हजुरहरूले चाहिँ अब सेक्सन्सहरू लेख्ने नलेख्ने भनेर सोध्नुहुन्छ होइन। सो अब सेक्सन्सहरू चाहिँ हजुरहरूले यसरी रेन्ज वाइज चाहिँ याद गर्नुभयो भने, हजुरहरूले यसरी लेख्नुभयो भने त्यसले राम्रै इम्प्याक्ट पर्छ। त्यो एक एकवटा सेक्सन्सहरू त्यसरी लेख्नुपर्ने अवस्था आयो भने चाहिँ कहिले कहिले मिस्टेक हुनसक्ने भएर यसरी रेन्ज वाइज हजुरहरूले याद गर्नुभयो भने चाहिँ हजुरलाई एक्जाम लेख्नलाई पनि सजिलो हुन्छ र कभर पनि गर्छ है। सो अब
Your court hearing appeal passes judgment convicting any person or any offense, or any person is convicted of any offense being judged. Judgment of lower court reverse or void. It shall establish a record and send a copy of judgment to the concerned district court to execute judgment. So district court where the charge sheet or plaint has been filed shall execute the judgment. So execution of judgment चाहिँ district court को यो जुरिस्डिक्सन अन्तर्गतको हो भन्ने कुराहरू छ। अब जजमेन्ट मेड बाई जुडिसियल बडिज अदर देन द रेगुलर कोर्ट्स ह्याड बी एक्जिक्युटेड बाई द कन्सर्न बडिज। अरूको अवस्थामा डिस्ट्रिक्ट कोर्ट र जुडिसियल बडिजको अवस्थामा जुडिसियल बडिज आफूले नै जजमेन्टको एक्जिक्युट गर्न सक्ने भन्ने व्यवस्था रहेको छ। जजमेन्ट एक्जिक्युसन ह्याड बी हल्टेड। कस्तो अवस्थामा हल्ट गर्न सकिन्छ भन्दाखेरि यदि एपिल हियरिङ प्रोसेस भइरहेको अवस्था छ र फाइनल जजमेन्ट आइसकेको अवस्था छैन भने, र एपिल को एउटा यो निश्चित स्ट्याट्युट अफ लिमिटेसन हुन्छ त्यो एक्सपायर भएको अवस्था छैन भने, अथवा केसेसहरू चाहिँ जस्तो साधक जाँच गर्ने किसिमको केस छ भने त्यस्तो अवस्थामा पनि जजमेन्ट एक्जिक्युट गर्नलाई स्थगन गर्न सकिन्छ। जस्तो माइनर बिलो द एज अफ 18 इज कन्भिक्टेड अफ क्राइम, द माइनर स्याल बी हेल्ड इन सेपरेट चाइल्ड रिफर्म होम अर सिमिलर अदरको कुराहरू छ। अफेन्डर डिस्पेन्स विथ द रिक्वायरमेन्ट अफ अन्डरगोइङ इम्प्रिजनमेन्ट अपन पेमेन्ट अफ मनी इन लिउ अफ इम्प्रिजनमेन्ट स्याल पे मनी एज 300 रुपिस पर डे। जस्तो कैदको सट्टा फाइन तिरेर चाहिँ निस्किन सक्ने अवस्था पनि छ। यो पनि वान पार्ट अफ एक्जिक्युसन हो। सो द अमाउन्ट अफ फाइन इन पनिसमेन्ट अर कम्पेन्सेसन पेएबल एज पर द जजमेन्ट स्याल बी रिकभर्ड बाई अक्सनिङ प्रपर्टी भन्ने कुराहरू भयो। तिर्न नसकेको अवस्थामा भएका प्रपर्टीबाट अक्सन गरेर पनि रिकभर गर्न सकिन्छ भन्ने कुरा पनि पार्ट अफ एक्जिक्युसन अफ पनिसमेन्ट हो। एक्जेम्सन अफ पनिसमेन्ट, यदि व्यक्तिको मृत्यु हुन्छ, अफेन्डरको चाहिँ मृत्यु भयो भने चाहिँ पनिसमेन्टबाट एक्जेम्ट हुन्छ, मिनाहा हुन्छ भन्ने कुराहरू छ। सो प्रेसिडेन्ट स्याल पार्डन द पनिसमेन्ट, कस्तो कस्तो अवस्थामा भन्ने कुरा हजुरले कानुनमा हेर्नु होला। तर जस्तो करप्सन, टर्चर, रेप लगायतको कुरामा चाहिँ त्यस्तो अफेन्सेसमा चाहिँ सजाय पाएको छ भने चाहिँ पार्डन हुने अवस्था छैन। सो यस्तै हो हजुरको क्वेसन, यस्तै हो हजुरको यो के अरे व्यवस्थाहरू है। सो हजुरले यसमा थपकट गरेर लेख्न सक्नुहुन्छ है। अब कन्क्लुड गर्दाखेरि चाहिँ एक्जिक्युसन अफ जजमेन्ट गिभ्स प्र्याक्टिकल इफेक्ट टु द क्रिमिनल जस्टिस बाई इन्स्योरिङ द्याट पनिसमेन्ट, फाइन, कम्पेन्सेसन एन्ड कोर्ट अर्डर्स आर प्रपरली इन्फोर्स भन्ने कुराहरू छ। र यसले चाहिँ क्लियर, इफेक्टिभ र अकाउन्टेबिलिटीलाई पनि रिइन्फोर्स गर्ने एउटा बाटो दिन्छ भन्ने आधारमा कन्क्लुड गर्न सकिन्छ। सो अब अर्को क्वेसन छ हामीसित, राइट सर्ट नोट्स अन प्रिन्सिपल अफ कोर्ट जुरिस्डिक्सन। सो कोर्ट जुरिस्डिक्सन चाहिँ कुन कुन प्रिन्सिपलमा बेस्ड हुन्छ भन्ने कुराहरू छ। जुरिस्डिक्सन भनेको चाहिँ प्र्याक्टिकल अथोरिटी हो, ग्रान्टेड बाई द लिगल बडी, ग्रान्टेड टु द लिगल बडी बाई द ल टु एडमिनिस्टर जस्टिस विदिन द डिफाइन्ड फिल्ड अफ रेस्पोन्सिबिलिटी भन्न सकियो। अब यो केही प्रिन्सिपल्समा बेस्ड भएको हुन्छ। जस्तो जुरिस्डिक्सन चाहिँ कानुनले नै डिटरमाइन गरेको हुन्छ होइन। जुरिस्डिक्सन अफ कोर्ट इज डिटरमाइन्ड बाई द कन्स्टिट्युसन अर स्ट्याट्युटरी ल। जुरिस्डिक्सन क्यानट बी इनिसिएटेड अर टर्मिनेटेड एज पर द इन्ट्रेस्ट अफ द पार्टिज भन्ने कुराहरू भयो। Jurisdiction cannot be initiated only by order of higher court. A higher court cannot confer jurisdiction to a court unless such jurisdiction is provided by law. Court cannot hear cases where there is no jurisdiction. त्यस्तो भयो भने चाहिँ त्यो चाहिँ रिट जुरिस्डिक्सनबाट हेरिने अवस्था हुनसक्छ। प्लेन्टिफ टु प्रुभ द जुरिस्डिक्सन, यो चाहिँ अब बर्डन अफ प्रुफ लाइज अन प्लेन्टिफ भनेर यो सिभिल कोडमा, सिभिल प्रोसिड्युर कोडमा यसको व्यवस्था रहेको छ। सो जुरिस्डिक्सन अफ कोर्ट चाहिँ भ्याकुममा रहँदैन। सो द ल प्रोभाइड्स, वेयर द ल प्रोभाइड्स फर अ लिगल रेमेडी देयर मस्ट एक्जिस्ट अ कम्पिटेन्ट कोर्ट टु एक्सर्साइज सच जुरिस्डिक्सन ओभर द म्याटर भन्ने व्यवस्था रहेको छ। सो कन्क्लुजनमा चाहिँ प्रिन्सिपल अफ कोर्ट जुरिस्डिक्सनले चाहिँ जुडिसियल पावरको एक्सर्साइज चाहिँ कन्स्टिट्युसनल र लिगल लिमिट्स अन्तर्गत हुन्छ भन्ने कुरालाई इन्स्योर गर्दै यसले चाहिँ लिगालिटी, फेयरनेस र प्रपर एडमिनिस्ट्रेसन अफ जस्टिसलाई चाहिँ मेन्टेन गर्छ भन्ने आधारमा कन्क्लुड गर्न सकिन्छ। अब प्रिन्सिपल अफ ल्याचेस भनेको चाहिँ
यो चाहिँ डिलिजेन्स लाइफ भ्याल्यु गर्दै डिस्करेजेस द अननेसेसरी डिलेज, जस्तो जस्टिस डिलेड इज जस्टिस डिनाइडको प्रिन्सिपललाई चाहिँ बेस्ड भएर यो प्रिन्सिपल अफ ल्याचेस आएको हो। यो चाहिँ इक्विटेबल डक्ट्रिन हो। द्याट मिन्स पर्सन हु अनरिजनेबली डिलेज इन असर्टिङ अ लिगल राइट मे लुज द राइट टु क्लेम रिलिफ। यो चाहिँ मोस्टली रिट जुरिस्डिक्सन लगायतको र पब्लिक इन्ट्रेस्ट लिटिगेसन लगायतको कुराहरूमा चाहिँ लागू हुने प्रिन्सिपल हो होइन। यो चाहिँ लिगल डक्ट्रिन द्याट द लिगल राइट अर क्लेम विल नट बी इन्फोर्स्ड अर अलाउड इफ अ लङ डिले इन असर्टिङ द राइट अर क्लेम हेज प्रिजुडिस्ड द एडभर्स पार्टी एज सर्ट अफ लिगल एम्बुस भनेर भन्यो होइन। अनि यो चाहिँ केमा बेस्ड भएको छ भन्दाखेरि कोर्टले चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ हेल्प गर्दैन जो चाहिँ आफ्नो राइट्सहरूप्रति भिजिलेन्ट हुँदैन भन्ने रहेको छ होइन। सो द पर्सन हु इज एसर्टिङ ल्याचेस हेज द बर्डन अफ प्रुफ द्याट इट इज एप्लिकेबल भनेर भन्यो होइन। जसले चाहिँ अब यो प्रिन्सिपल अफ ल्याचेसबाट चाहिँ लाई चाहिँ इन्भोक गरेको छ उसैलाई चाहिँ बर्डन अफ प्रुफ हुन्छ भन्ने कुरा छ। अब यसको एलिमेन्ट्स के छ त भन्दाखेरि डिले मस्ट बी अनरिजनेबल एट द टाइम अफ ब्रिङिङ द म्याटर, देयर मस्ट बी अ नेग्लिजेन्स इन एसर्टिङ द क्लेम अर लिगल राइट, द पेटिसनर मस्ट ह्याभ द प्रायर नलेज अफ द क्लेम अर राइट, द डिले मस्ट ह्याभ कस्ड प्रिजुडिस अर डिसएडभान्टेज टु द अपोजिट पार्टी भन्ने कुरा हो। यसको पर्पज भनेको चाहिँ अनरिजनेबल डिलेलाई चाहिँ हटाउनको लागि, protect the defendant when evidence disappears, witness become unavailable or circumstances change over time, टाइमली इन्फोर्समेन्ट अफ लिगल राइट्सलाई पनि प्रमोट गर्नको लागि र स्टेल र आउटडेटेड क्लेम्स रूपलाई प्रिभेन्ट गर्दै कोर्टलाई बर्डन हुनबाट जोगाउने हिसाबले चाहिँ यो प्रिन्सिपल चाहिँ एप्लाई गरिन्छ टु मेन्टेन फेयरनेस एन्ड इक्विटी बिट्विन द पार्टिज भन्ने पनि छ। र यसको सन्दर्भमा चाहिँ राजेन्द्र प्रसाद भट्टराईको केसमा चाहिँ कोर्ट डज नट हेल्प दोज हु आर नट केयरफुल अबाउट देयर राइट्स एन्ड दोज हु डज नट मुभ कोर्ट अन टाइम भनेर सिद्धान्त प्रतिपादन भएको अवस्था छ। सुरेन्द्र कुमार दासको केसमा पनि वान हु मुभ्स द कोर्ट आफ्टर लङ इन्टरभल अफ टाइम फ्रम द एक्युरल अफ एक्सन विदाउट रिजनेबल ग्राउन्ड, कोर्ट क्यानट ओभरसी सच इस्यु अन्डर इट्स एक्स्ट्रा अर्डिनरी जुरिस्डिक्सन भनेर प्रतिपादन भएको छ। सो कन्क्लुजनमा चाहिँ कोर्ट्स जेनरली रिफ्युज टु इन्टरटेन क्लेम्स वेयर एन अनरिजनेबल डिले हेज प्रिजुडिस द अपोजिट पार्टी र यो डक्ट्रिनले चाहिँ फेयरनेसलाई प्रमोट गर्दै स्टेल क्लेम्सलाई प्रिभेन्ट गर्दै टाइमली एडमिनिस्ट्रेसन अफ जस्टिसलाई पनि इन्स्योर गर्छ भन्ने आधारमा एन्सरको कन्क्लुजन गर्न सकिन्छ। र अर्को हाम्रो लास्ट क्वेसन रहेको छ, हाइलाइट द स्ट्रक्चर एन्ड इम्पोर्टेन्स अफ जुडिसियल सर्भिस कमिसन। अब जुडिसियल सर्भिस कमिसनको स्ट्रक्चर र इम्पोर्टेन्स भनेर एन्सरको स्टार्टिङ गर्दै, अ स्ट्रङ जुडिसियरी निड्स अ फेयर सिस्टम फर एपोइन्टिङ एन्ड म्यानेजिङ जुडिसियल अफिसियल्स। द जुडिसियल सर्भिस कमिसन इन्स्योर्स क्वालिफाइड एन्ड क्यापेबल जुडिसियल अफिसियल्स इन नेपाल्स जुडिसियल सिस्टम भनेर स्टार्ट गर्यो। अब जुडिसियल सर्भिस कमिसनको कुरा चाहिँ अब आर्टिकल 154 अफ कन्स्टिट्युसनमा रहेको छ, विच इज इस्ट्याब्लिस्ड एज एन एन्टिटी रेस्पोन्सिबल फर म्यानेजिङ जुडिसियल पर्सनेल इन्क्लुडिङ अपोइन्टमेन्ट, ट्रान्सफर, प्रमोसन, डिसिप्लिनरी रेकमेन्डेसन्स, एक्जामिनेसन अफ डिस्ट्रिक्ट जजेस लगायतको कुराहरू रहेको छ। र यसको फङ्सन्स चाहिँ जुडिसियल सर्भिस कमिसन एक्ट 2073मा पनि व्यवस्था गरिएको छ। र यसको स्ट्रक्चर भनेको चाहिँ चिफ जस्टिस चाहिँ चेयरपर्सन हुने, फेडरल मिनिस्टर अफ ल एन्ड जस्टिस मेम्बर, सिनियर मोस्ट जज अफ सुप्रिम कोर्ट मेम्बर, चेयरपर्सन अफ पब्लिक सर्भिस कमिसन मेम्बर, एटोर्नी जेनरल पनि मेम्बर रहेको 5 सदस्यीय एउटा एन्टिटी हो। र यसको इम्पोर्टेन्स भनेको चाहिँ इट लाइज विदिन इट्स फङ्सन, ड्युटिज एन्ड पावर्स इन्स्क्राइन अन्डर द कन्स्टिट्युसन र रिलेटेड लज भनेको जुडिसियल सर्भिस कमिसन एक्ट 2073। र यसले चाहिँ कसरी इन्स्योर गर्छ, के चाहिँ यसको इम्पोर्टेन्स हो भन्दाखेरि, इट इन्स्योर्स मेरिट बेस्ड रिक्रुटमेन्ट अफ जुडिसियल पर्सनल, हेल्प्स मेन्टेन इन्डिपेन्डेन्स अफ जुडिसियरी, रिकमेन्ड्स प्रमोसन, ट्रान्सफर र डिसिप्लिनरी एक्सन्स, इम्प्रुभ्स इफिसियन्सी एन्ड प्रोफेसनलिजम इन कोर्ट्स, strengthens rule of
law and justice delivery, promotes accountability and institutional integrity भनेर लेख्न सकिन्छ। अब कन्क्लुजनमा चाहिँ जुडिसियल सर्भिस कमिसनको रोललाई नै रिइन्फोर्स गर्ने गरी लेख्न सकिन्छ, जस्तो इट हेज अ की रोल इन मेन्टेनिङ अ कम्पिटेन्ट एन्ड इन्डिपेन्डेन्ट जुडिसियरी, इन्स्योरिङ फेयरनेस, इफिसियन्सी एन्ड ट्रस्ट इन जुडिसियल सिस्टम भनेर एन्ड गर्न सकिन्छ। सो वी आर एट द एन्ड अफ द फिडब्याक सेसन। अब हजुरको क्वेरिजहरूमा जाउँ है। सो म्याम एन्सर लेख्दा नम्बरिङ एबिसी एटसेट्रा दिन मिल्छ र भन्नाले कस्तो भन्नुभयो, मैले बुझ्नै सकिनँ। क्यान यु प्लिज क्ल्यारिफाई? सो यस, यो पिडिएफ मैले एट्याच गरेको छु, हजुरहरूले चाहिँ लिनु होला है।